देउबाको दाबीमा प्रचण्डको खण्डन, शेरबहादुरजीले बोलेपछि तरङ्ग आयो। चाडपर्वले समाजलाई सहअस्तित्वको बाटोमा अघि बढाउने अध्यक्ष नेपालको विश्वास। एमसीसी बारे बोले नारायण काजी श्रेष्ठ, यथास्थितिमा नेपालले एमसीसी स्वीकार गर्न सक्दैन भन्दै यस्तो कडा रूपमा चेतावनी। प्रचण्डले अमेरिकालाई चिठी लेखेको हो भनेपछि एमसीसी बारे बोल्दै नारायण काजीले गरे यस्तो खुलासा। तिहार बीचमै चल्यो एमसीसी बहस, चर्चित अमेरिकी सहयोग परियोजना एमसीसी बारे यस्तो। गलत प्रावधान नसच्याएसम्म एमसीसी संसदबाट पारित हुँदैन भन्दै लीलामणि पोखरेल। एमसीसी पारित गर्ने भनेर अमेरिकालाई चिठी पठाएको होइन भन्दै पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी सम्झौता अघि बढाउने विषयमा सत्तारूढ दलभित्र सुरु भयो फेरि विवाद। एमसीसी पास गर्न माधव र प्रचण्ड प्रक्रियावादी कांग्रेसको पुच्छर बनेको प्रभु शाहको आक्रोश। एमसीसी राष्ट्रघाती हो, यसलाई कुनै पनि हालतमा रोक्नुपर्छ भन्दै प्रभु शाह। एमसीसी बारे सत्य बोल्न डराउनु हुँदैन भन्दै सहमहामन्त्री डाक्टर महत र प्रधानमन्त्री देउबालाई भीम रावलको चेतावनी। एमसीसी पास गर्न पठाएको पत्र सार्वजनिक नगरे देउबालाई देश निकाला गर्ने तयारी। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। देउबाको दाबीमा प्रचण्डको खण्डन, शेरबहादुरजीले बोलेपछि तरङ्ग आयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने भनेर अमेरिकालाई चिठी नलेखिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पारेका छन्। देउसी खेल्न कुमलटार स्थित आफ्नो निवासमा आइपुगेको कृष्ण कणेल नेतृत्वको इन्द्रेणी परिवारसँग कुरा गर्दै अध्यक्ष दाहालले राष्ट्रिय सहमति नभई पारित गर्न नसक्ने भएकाले समय चाहिन्छ भनेर चिठी पठाएको उनले दाबी गरेका छन्। एमसीसी सम्झौता गर्दा संसदबाट अनुमोदन गर्नुपर्ने प्रावधान नभएको तर त्यो भन्दा समय थप्दा समस्या भएको उनले जानकारी दिएका हुन्। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको अभिव्यक्तिले सत्तारूढ गठबन्धनमा निकै नै तरङ्ग आएको छ। उनले भने शेरबहादुरज्यूले प्रचण्डजी र मैले चिठी पठाइसकेको छु भनेर बोलिदिनु भएको छ। सोही कारण अहिले तरङ्ग पैदा भएको पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिएका छन्। हामीले त्यस्तो चिठी पठाएको होइन, विदेशी सहयोग स्वीकार गर्नु स्वाभाविकै भए पनि एमसीसी माथि प्रश्न उठेको प्रचण्डले जानकारी दिएका छन्। उनले भने दुनियाँको कुनै पनि विकसित देशले दिएको सहयोग नलिने भन्ने चाहिँ हुँदैन। अनुदान लिने कुरा सामान्य कुरा हो, तर यो एमसीसीमा यति धेरै बहस विवाद किन भयो भने पहिले सुरुमा सहमति हुँदा यो एमसीसी सम्झौता संसदमा लानुपर्ने र संसदबाट अनुमोदन गर्नुपर्ने केही कुरा थिएन। अमेरिकाले सहयोग दिने र नेपालले लिने भन्ने मात्रै थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार नै चुनाव गर्ने र सकेसम्म तालमेल गर्ने समेत बताएको जानकारी दिएका छन्। एमसीसी बारे बोल्दै नारायण काजी श्रेष्ठले भने यथास्थितिमा नेपालले एमसीसी स्वीकार गर्न सक्दैन। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं विदेश विभाग प्रमुख नारायण काजी श्रेष्ठले एमसीसी यथास्थितिमा नेपालले स्वीकार गर्न नसक्ने जानकारी दिएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत उनले उक्त कुराको जानकारी दिएका हुन्। पछिल्लो समय अध्यक्ष पुष्पकमल दाहालले एमसीसी पास गर्ने भनेर अमेरिकालाई चिठी लेखेको भनेर प्रधानमन्त्री शेरबहादुर देउबाले खुलासा गरेपछि राजनीतिक तरङ्ग पैदा भएको छ। आज मात्रै प्रचण्डले आफूले एमसीसी पारित गर्ने भन्ने पत्रचार नगरेको स्पष्ट पारेका हुन्। श्रेष्ठले लेखेका छन्, नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसच्याई यथास्थितिमा एमसीसी परियोजना नेपालले स्वीकार गर्न सक्दैन र संसदबाट पारित गर्न सकिन्न भन्दै यो नै हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको आधिकारिक निर्णय र धारणा भएको उनले जानकारी दिएका छन् र त्यसैले यसमा कुनै पनि कुरामा भरम नपर्न समेत उनले जानकारी दिएका छन्। तिहार बीचमै चलेको एमसीसी को बहस, चर्चित अमेरिकी सहयोग परियोजना एमसीसी बारेको बहस फेरि पनि सतहमा आएको छ। सर्वाधिक विवादास्पद रहेको यो परियोजनाले प्रधानमन्त्री शेरबहादुर देउबाको अभिव्यक्तिपछि तिहारका बीचमा बहस तर्को गरी भइरहेको छ। जबकि परियोजनासँग सम्बन्धित केही प्रावधानहरू राष्ट्रिय हित विपरीतको रहेको तर्क एकथरीले गर्दै आएका छन् भने उनीहरू ती प्रावधानहरू संशोधन मार्फत नहटाई परियोजना कार्यान्वयन गर्न नहुने पक्षमा रहेका छन्।
अर्कातर्फ भने देश विकासका लागि प्राप्त वैदेशिक सहायतालाई अनेक बहाना बनाई लिनुपर्ने पक्षमा रहेका छन्। यसरी परियोजनाबारे विवाद कायम रहेको बेला प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार एमसीसी कार्यान्वयनबारे एमसीसी मुख्यालयमा पत्र पठाएको अभिव्यक्ति दिएका थिए। कोप 26 को सम्मेलनमा सहभागी भएर फर्किएपछि देउवाले भनेका थिए, प्रचण्ड र मैले एमसीसी पास गराउँछौँ भनेर पत्र पठाइसकेका छौँ। फेरि यस सङ्घीय संसदको अधिवेशन अन्त्य भएको छ। यही मौका छोपेर सुटुक्क एमसीसी बारेको पत्र पठाएको भने देउवाको अभिव्यक्तिपछि सार्वजनिक भएको थियो, जसबारेको सूचना सत्ता गठबन्धनले गपचुप राखेको थियो। यसबीच शुक्रबार सत्ता साझेदार मध्येको एउटा दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने देउवाको उक्त अभिव्यक्तिको खण्डन गरेका थिए। हिजो बिहिबार शेरबहादुरजीले कहाँ के बोलिदिनु भएछ, प्रचण्डजी र मैले चिठी पठाइसकेको छु भनेर देशैभरि तरङ्ग पैदा भएको छ। हामीले त्यस्तो चिठी पठाएका होइनौँ। देउसी खेल्न निवास पुगेको सञ्चारकर्मीसँग प्रचण्डले जानकारी दिएका हुन्। उनका अनुसार राष्ट्रिय सहमति जुटाएर मात्रै कार्यान्वयन गर्न सकिने नसकिने बारे धारणा सार्वजनिक गर्नु भएकाले पत्रकार मार्फत उनले माग गरेका थिए। एमसीसी अनुमोदन नगरी सरकारले संसद अधिवेशन अन्त्य गरेपछि अमेरिकी सरकार रुष्ट छ। वाशिंटन डीसीमा रहेको एमसीसी मुख्यालयमा पनि खुसी छैन। विज्ञप्ति जारी गरेर संसद अधिवेशन अन्त्य गरिएकै दिन मुख्यालयले नेपालले परियोजनालाई अनुमोदन नगराउँदा लाखौं नेपाली घर परिवारलाई लाभ पुर्याउन नसकिएको दुखेको समेत पोखेका थिए। परियोजनालाई अघि बढाउने नबढाउने निर्णय गर्ने सर्वाधिकार पनि नेपाल सरकारसँग रहेको प्रश्न जानकारी दिएका थिए। परियोजना कार्यान्वयन गर्ने सम्झौता भने देउबा नेतृत्वको अर्को सरकारले उनका पालामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरेका थिए। परियोजना 50 करोड अमेरिकी डलर बराबरको हो। परियोजना कार्यान्वयनका लागि सम्झौताको बेला संसदबाट अनुमोदन गराउने प्रावधान नभएको विवरण पनि सार्वजनिक हुँदै आएको छ। पछि थपिएको भनिँदै आए पनि फेरि संसदबाट अनुमोदनपछि कानुन सहर हुने वितरण पनि परियोजनामा उल्लेख गरिएको छ। सोही कारण परियोजनाबारे विवाद उत्पन्न भएको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार जानकारी दिएका हुन्। यो परियोजनालाई अनुमोदन संसदबाट गराउने भनेर निर्णय गराउने अर्थमन्त्री भने डाक्टर युवराज खतिवडा हुन्, जो केपी शर्मा ओली नेतृत्वको सरकारमा अर्थमन्त्री भएका थिए। वर्तमान अर्थमन्त्री जनार्दन शर्माले पनि एमसीसी मुख्यालयसँग परियोजनाबारे विवादास्पद रहेको विषयमा प्रष्टीकरण लिइसकेका छन्। तर एमसीसी पारित गर्न नहुने जमात ठुलै रहेको छ। दलहरू पनि विभाजन अवस्थामा छन्। सत्ता नेतृत्वले दल नेपाली कांग्रेस एमसीसी परियोजना कार्यान्वयन गर्नुपर्ने पक्षमा उभिँदै आएको छ। केही दिन अगाडि मात्रै कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले एमसीसी परियोजनाको प्रस्ताव नौजेर बखेडा झिकेको भन्दै सरासर कार्यान्वयनमा जानुपर्ने कांग्रेसको धारणा रहेको जानकारी दिएका थिए। प्रमुख विपक्षी दल नेकपा एमाले भने एमसीसीको विषयमा उभिने जनाएको छ। तर सरकारमा रहँदा कार्यान्वयन गराउन अधिकतम जोडबल गर्ने नेता एमाले दल नै हो। एमालेका एकजना केन्द्रीय कमिटी सदस्यले विपक्षमा उभिए जसरी नेकपा एमाले एमसीसीको पक्षमा रहेको जानकारी दिएका थिए। यसरी प्रमुख विपक्षी दल र कांग्रेस एमसीसीको पक्षमै रहँदा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी भने राष्ट्रका हित विपरीत प्रावधानहरू हटाउने पक्षमा रहेका छन्। हटाएपछि भने कार्यान्वयन गर्न सकिने या 3 सत्ता साझेदार दलको धारणा रहेको छ। अर्को सत्ता साझेदार दल राष्ट्रिय जनमोर्चा भने परियोजना कार्यान्वयन गर्नै नहुने पक्षमा रहेको छ। जनमोर्चाले पनि परियोजनालाई राष्ट्रघाती भन्दै आएको छ। परियोजनाको विरुद्धमा नेपाल मजदुर किसान पार्टी नेमोकिपा पनि रहेको छ। गलत प्रावधान नसच्याएसम्म एमसीसी संसदबाट पारित हुँदैन भन्दै लीलामणि पोखरेल। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेलले एमसीसीका प्रावधान नसच्याएसम्म संसदबाट पारित नगरिने स्पष्ट पारेका छन्। बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमालासँग कुरा गर्दै उनले एमसीसीमा राखिएको शर्त नेपालको सार्वभौमिकताको विरुद्धमा रहेको दाबी गरेका छन्। उनले एमसीसी अनुदान भनेर सहमति गर्ने अनि अर्कोतिर लगानी भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। उनले नेपाललाई एमसीसी जस्तो सम्झौता नचाहेको समेत जिकिर गरेका छन्। उनले 5 दलीय गठबन्धनले काम गर्नको लागि साझा न्यूनतम कार्यक्रम तय गरिसकेको समेत जानकारी दिएका थिए। उनले यो भन्दा बाहिर गएर कसैले अनुचित काम गर्न प्रयत्न गर्छ भने त्यो इमानदारी त नहुने समेत जानकारी दिएका थिए। उनले वर्तमान गठबन्धनले एमसीसी नउठाउने भनेर साझा न्यूनतम कार्यक्रममा नराखिएको पनि स्मरण गराएका थिए। उनले यो गठबन्धन अर्को चुनावसम्म जाने समेत जानकारी दिएका छन्। एमसीसी राष्ट्रघाती हो, यसलाई कुनै पनि हालतमा रोक्नुपर्छ भन्दै प्रभु शाह। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री प्रभु शाहले कुनै पनि हालतमा एमसीसी रोक्नुपर्ने जानकारी दिएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा फतुवा विजयपुर नगरपालिका 3 टेब्रोहामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै नेता शाहले एमसीसी सम्झौता राष्ट्रघाती रहेकाले यसलाई लागू गरे देशमा द्वन्द्व निम्तिन सक्ने भन्दै सचेत गराएका छन्। कम्युनिस्टको खोल ओढेका माधव र प्रचण्डहरूले जनतासँग गद्दारी गर्दा प्रक्रियावादी कांग्रेसको पुच्छर बनेर
एमसीसी पास गर्ने गरेको षड्यन्त्र जनताले रोक्नुपर्ने नेता शाहको उडान रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ अहिले देशमा एमसीसी सम्झौता गर्नका लागि सरकार लालचित छ। केही अर्ब पैसा अनुदानको नाममा देशमा द्वन्द निम्त्याउन राष्ट्रघाती एमसीसी सम्झौता गर्न कांग्रेस नेतृत्वको सरकार विदेश सामु नमस्तक छ। कांग्रेस मात्र होइन, कम्युनिस्ट खोल ओढेका माधव र प्रचण्डहरू पनि उपेन्द्र यादव एमसीसी सम्झौता पारित गर्न मतियार बनेका छन्। नेता शाहले भने देशलाई द्वन्द्वमा फसाउने यो राष्ट्रघाती सम्झौता कुनै पनि हालतमा रोक्नुपर्छ। यसका लागि सम्पूर्ण देशभक्त, सम्पूर्ण जनता जागरिक एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हामी राष्ट्रियता जोगाउन, मुलुकको अस्मिता जोगाउन सधैँ अग्र मोर्चामा छौं र रहन्छौं। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य कुन्दन कुशवाहा, नेता त्रिभुवन शाह, एमाले जिल्ला सचिव मनोज यादव, फतुवा विजयपुर नगरपालिकाकी उपप्रमुख एवं नेत्री क्रान्ति देवी महतो, सोवडाका अध्यक्ष ब्रह्म नारायण यादव लगायतले उपस्थिति रहेको थियो। एमसीसी पास गर्न पठाएको पत्र तुरुन्त सार्वजनिक गर भन्दै भीम रावलले दिए देउबालाई यस्तो चेतावनी। नेपालको संसदबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारितका लागि पठाइसकेको पत्र प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइप्रति एमालेका उपाध्यक्ष भीम रावलले कडा आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा आफ्नो भनाइ सार्वजनिक गर्दै रावलले राष्ट्रघाती प्रावधानबारे पठाएको पत्र तत्काल सार्वजनिक गर्न चेतावनी दिएका छन्। बेलायतमा जलवायु सम्मेलनमा भाग लिई फर्किन साथ प्रधानमन्त्री देउबाले एमसीसी पारित गराउने भनी आफू र प्रचण्डले पठाइसकेको पत्रको खुलासा गर्न जानकारी दिएका छन्। रावलले प्रधानमन्त्रीको अभिव्यक्ति आपत्ति जनाउँदै ट्विटरमा लेखेका छन्, राष्ट्रघाती प्रावधान भएको सम्झौताबारे पठाएको पत्र तुरुन्त सार्वजनिक गरियोस्। गम्भीर विषयमा गोप्य पत्रचार गर्नु राष्ट्रघात भएको टिप्पणी गर्दै उनले प्रचण्डले कुनै हैसियतमा पत्र पठाएको भनी प्रश्न समेत गरेका छन्। जलवायु सम्मेलनमा भाग लिई आज स्वदेश फर्केका प्रधानमन्त्री देउबाले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै एमसीसी पास गर्न प्रचण्ड र आफूले पत्र पठाएको जानकारी समेत दिएका थिए। दर्शकबिन, तपाईले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईलाई के लाग्छ? यस भिडियोप्रति तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छौँ।